तपाईं हिजो ब्याङ्कमा काम गरिराख्नु भएको मान्छे अहिले यसरी फार्ममा काम गर्नु फरक चाहिँ के भन्नुहुन्छ तपाईँ आफैले आफैलाई चाहिँ फरक सम्बन्ध आत्मसन्तुष्टि सबभन्दा ठुलो कुरा हो आत्मसन्तुष्टि ब्याङ्कमा काम गर्दा त्यो माइक्रो फाइनेन्समा त्यो महिलाहरूको समूह बनाएर काम गर्नुपर्थ्यो लगानी डुब्ने महिलाहरू भाग्ने होइन म्यानेजरलाई टेन्सन रिकभरी भएन अनेक समस्या हुन्छ यो त आफ्नो काम हो होइन दुध बिक्री हुँदैन हामी पनिर बनाउँछौँ पनिर बिक्री हुन्छ पनिर बिक्री भएन ल पनिरको डिमान्ड कम भयो रसबरी बनाएर रसबरी बेचिदिइरहेको छौँ विदेश जाउँ आफ्नो जीवनको जवानी विदेशमा चुसाउँ अनि बुढापाको जिन्दगीमा नेपालमा आएर बोझ हुनुभन्दा त आफ्नै देशमा राम्रो हुन्छ नि अर्थतन्त्रलाई एउटा टेवा दिने काम हो नि विदेश जान्छ नि युवाहरू मलाई फिटिकै मन पर्दैन 2-4 लाख रुपियाँ खर्च गरेर कतार दुबई मलेसिया जान्छन् त्यो 4 लाख रुपियाँमा 4 वटा गाई राख्नुहोस् हँ घरमा तपाईँले विदेश जानै पर्दैन विदेशको आम्दानी नै यही छ मेरो परिचय मेरो नाम महेश भट्टराई घर कलैया उपमहानगरपालिका वडा नम्बर 5 मेरो फार्मको नाम चाहिँ अन्जु पशुपालन फार्म यो फार्म सुरुवात भएको चाहिँ कति भयो सुरुवात भएको यो फागुनको 22 गते ठ्याक्क 5 वर्ष हुन्छ 5 वर्ष पुरा हुन्छ पहिला के गर्नुहुन्थ्यो पहिला म ब्याङ्कमा काम गर्थेँ ब्याङ्कको जागिर छोडेर स्वरोजगार लघु वित्त विकास ब्याङ्कको हेटौडामा म म्यानेजर थिएँ शाखा प्रमुख रूपमा कार्यरत हुनुहुन्थ्यो त्यसपछि यहाँ फ्याटे कसरी यो फड्को मार्नु भयो मलाई त्यो आफै केही गरौँ जस्तो भित्रैबाट पहिलेदेखि हुन्थ्यो होइन आफ्नै कुनै काम गरौँ अरूको अन्डरमा किन बस्ने स्वावलम्बी बनाऊ होइन भनेर सोच थियो अनि त्यो अनुसार मैले त्यो ब्याङ्कलाई जागिर छोडेर आफ्नै केही गरौँ भनेपछि सबभन्दा ठुलो इन्डस्ट्री भनेको संसारमा कृषि हो होइन कृषिभन्दा ठुलो अहिलेसम्म इन्डस्ट्री नै छैन त कृषि पेसा नै अपनाऊ भनेर यो गाई फार्म कतिवटाबाट सुरुवात गर्नु 3 वटाबाट गाई 3 वटाबाट सुरुवात गर्नुभएको आज कतिवटा पुग्यो आज सानो ठुलो गरेर 42 वटा छ तपाईँ ब्याङ्कमा रोजगार गरिराख्नु भएको मान्छे यसरी म पशुपालन गर्छु कृषि गर्छु भन्दा परिवारले साथ दिनुभयो के भयो मेरो परिवारबाट पूर्ण साथ एकदम जे काम गर्छु जे डिसिजन गर्छु राम्रो नराम्रो श्रीमतीसँग सल्लाह गरेँ भने ल गर्नु न भनेर उसले हौसला दिएर यो सुरु गरेँ अहिले चाहिँ यो व्यवसाय गरेर के राम्रो गरेछु जस्तो लाग्छ के लाग्छ धेरै राम्रो गरेको छु अहिले हामीहरूको दुधको यति डिमान्ड छ कि मान्छे क्यूमा लाग्नुपर्छ हामीहरूको दुध लाग्नु उत्पादन चाहिँ कति छ अहिले उत्पादन बिहान बेलुका गरेर 180 लिटर अनि रोजगारी पनि दिनुभएको छ कि रोजगारी पनि दिएको छु 2 जनालाई रोजगारी दिएको छु प्रत्यक्ष अनि अप्रत्यक्ष रोजगारी 3-4 जना हुन्छ समस्या चाहिँ के रहेछ यो गाई पालन गर्दाखेरि गाई फार्मको समस्या भनेको सबभन्दा काम गर्ने मान्छे नपाउनु पहिलो अनि बजारमा दानाहरूको सर्टेज हुनु मूल्यमा कन्ट्रोल छैन होइन आज एउटा मूल्य भोलि अर्को मूल्य सम्बन्ध ठुलो समस्या त्यही नै प्राविधिक रूपमा कहिलेकाहीँ समस्या पऱ्यो भने कहाँबाट सपोर्ट लिनु अहिलेसम्म प्राविधिक रूपमा हामीलाई त समस्या परेको छैन किन हामी महबुब डाक्टर साहबको होइन सम्पर्कमा हरदम रहिरहन्छौँ अहिलेसम्म हामीलाई परेको छैन अन्य फारमको त म भन्न सक्दिनँ प्राविधिक दक्ष प्राविधिकको कमी चाहिँ नै छ दक्ष प्राविधिकको हाम्रो यो ठाउँमा कमी छ होइन त्यो भएको कुरा हो तर हामी चाहिँ नै डक्टर साहबको निगरानीमा छौँ हरदम सम्पर्कमा छौँ उहाँहरूले उहाँको सही सल्लाहबाटै हामी अगाडि बढ्दै सुरुवात चाहिँ कसरी भयो तपाईँ एउटा ब्याङ्कमा काम गरिरहेको मान्छेलाई अनुभव भन्नाले म अब त्यहाँ ब्याङ्कमा काम मलाई त्यति गर्न मलाई होइन काम छोडेर आएँ त्यसपछि गाउँको दाइले पनि ल यस्तो यस्तो गरौँ न भनेर भनेपछि ल गरौँ भनेर अनि यो हाम्रो गाउँकै अङ्कलको जमिन हो उहाँले पनि भन्नुभयो ल तिमीहरू गर्छौ भने म जग्गा दिन्छु ल गर भनेपछि अनि सुरु तपाईँको एक लगानी 2 जना भाइ छ 2 जनाको आधा उसको आधा मेरो गरेर मिलेर ऊ भाइलाई भने ल ऊ भाइ ल हुन्छ दाइ तपाईँले गर्नुहुन्छ भने म पनि साथ दिन्छु भनेर आशिष थापा भाइ तपाईँ हिजो ब्याङ्कमा काम गरिराख्नु भएको मान्छे अहिले यसरी फार्ममा काम गर्दा फरक चाहिँ के भन्नुहुन्छ तपाईँ आफैले आफैलाई चाहिँ फरक सम्बन्ध आत्मसन्तुष्टि सबभन्दा ठुलो कुरा हो आत्मसन्तुष्टि ब्याङ्कमा काम गर्दा त्यो माइक्रो फाइनेन्समा त्यो महिलाहरूको समूह बनाएर काम गर्नुपर्थ्यो लगानी डुब्ने महिलाहरू भाग्ने होइन म्यानेजरलाई टेन्सन रिकभरी भएन अनेक समस्या हुन्छ यो त आफ्नो काम हो होइन दुध बिक्री हुँदैन हामी पनिर बनाउँछौँ पनिर बिक्री हुन्छ पनिर बिक्री भएन ल पनिरको डिमान्ड कम भयो रसबरी बनाएर रसबरी बेचिदिइरहेको छौँ होइन दुध त यस्तै हामीहरूको अहिलेसम्म बिक्री भएकै छ त्यस्तो समस्या आएको छैन तर पनिर पनि हामी बनाउन सुरु गरिरहेको छौँ अनि पनिर पनि हाम्रो डिमान्ड छ पनिर पनि बिक्री भइरहेको छ हामीहरूको निर उब्रिने दुध उब्रिने यहाँ केही छैन यहाँ फ्रिजहरू पनि छैन हामीले फ्रिज पनि राख्ने दुध उब्रिने फ्रिज राख्ने दुधै उब्रिँदैन किन फ्रिजमा राख्ने
भनेपछि रेगुलर कटिरहेछ बजार रेगुलर पुरै डिमान्ड पुरै छ सँगैको साथीहरू सँगै स्कुल पढेका कलेज पढेका साथीहरू जागिर गरिराख्ने बाहिर गइराख्ने अनि तपाईँले चाहिँ यसरी पशुपालनमा लाग्दाखेरि उहाँहरूको राय चाहिँ के छ साथीहरूको उहाँहरू त आएर हेरेर धेरै खुसी हुन्छ होइन राम्रो काम गरिस् भनेर अहिलेसम्म कसैले पनि भनेको छैन मलाई कि तैँले नराम्रो काम गरिस् होइन त्यो गाईको गोबर किन उठाउँछस् गाना उच्च जु त्यस्तो केही भएको छैन कृषि काम गरेको छु होइन राम्रो छ आफ्नो ठाउँमा गरे हो होइन विदेश जाने त मेरो कहिले पनि मनसित्तै भएन विदेश जाने मेरो कहिले पनि भएन कि विदेश जाउँ आफ्नो जीवनको जवानी विदेशमा चुसाउँ अनि बुढापाको जिन्दगीमा नेपालमा आएर बोझ हुनुभन्दा त आफ्नै देशमा राम्रो हुन्छ नि अर्थतन्त्रलाई एउटा टेवा दिने काम हो नि ट्रेनिङहरू केही लिनुभयो कि केही पनि ल्याएको छैन अहिलेसम्म गाई गर यसो गाईको बारेमा यताउता बुझेर सुरु गरेर गाई कहिले गाई पालन गर्नुभन्दा पहिले गाईलाई कहिले छोएको पनि थिइनँ मैले फर्स्ट टाइम गाई आएपछि यसो यसो गाई दुन्छन् भनेर भन्यो त्यही अनुसार दुन सुरु गर्यो बिस्तारै बिस्तारै गर्दा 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 सिकियो कहिले काहीँ चाहिँ यो गाई पालन एकदमै गाह्रो रहेछ त्यस्तो फिल भयो गाह्रो रहेछ भन्नाले खालि काम गर्ने मान्छे भयो भने गाह्रो छैन त इजी छ मजाले चलिन्छ एउटा त्यही हो कि यसको सबभन्दा ठुलो अर्को प्रब्लम के छ भने बानिन्छ क्या मान्छे गाईलाई हामी बाँध्दैनौँ गाईले हामीलाई इन्डाइरेक्ट रूपले बानिरहेको हुन्छ कतै इमर्जेन्सी जानु पऱ्यो भने अलिक समस्या आउने हो अचानक त्यस्तो केही घटना घट्यो जानु पऱ्यो भने मान्छेको व्यवस्था मिलाएर होइन यहाँ हेरिदिने मान्छे मिलाएर जानुपर्छ मेरो अहिलेसम्म मैले भोगेको समस्या त्यो छ बाँकी त काम गर्ने मान्छे दुई दिन छैन चार दिन छैन भने हामी म र मेरो भाइ भयो भने हामी यो पुरै गाईलाई एक्लै दुन्छौँ हामी होइन दुईजनाले दुने काम गर्छौँ होइन दुध पुगाउने म काम गर्छु होइन गोठोर साफ गर्ने भाइले काम गर्छ होइन त्यो हो काम गर्नमा समस्या छैन त्यही हो कि अचानक केही त्यस्तो जानु पऱ्यो भने बाहिर मलाई सम्झ ठुलो समस्या अहिले त्यही नै छ बाँकी केही समस्या छैन अब यसलाई बढाउने सोचमा हुनुहुन्छ कि के छ यसलाई बढाउने भन्नाले अलिकति हल्का बढाएर अनि यसलाई मेन्टेन गर्ने सधैँभरिको लागि त्यही त्यसमा 50 गाई हुन्छ होइन एभरेजमा 35-38 दुध दिन्छ आफ्नो टार्गेट पनि मिट हुन्छ मजाले त्यहीमा दुईजनाले गर्न सक्ने काम गर्ने मान्छेको समस्या टिक्दैनन् दुई महिना काम गर्छन् छोडेर जान्छन् होइन आफ्नै टाउकोमा पर्छ त्यो राम्रो आफूको आफ्नो काबुले भ्याउनेसम्म राख्ने त्यसलाई हरियो घाँसहरू पनि खुवाउने गरिन्छ त्यो घाँस काट्ने मान्छे अहिले सन्चो नभएर बिरामी नभएर अहिले यो केही हप्तादेखि हरियो घाँस अलिक छुटेको छ गाईलाई आफै लगाउनु भएको लगाएको छु उता यो चाहिँ रेन्टमा भन्नुभयो कि के हो भाडामा हो रेन्टमा गाउँकै अङ्कल हो दिलीप प्रसाद तिमल सेना उहाँको नाम हो अनि गाउँकै अङ्कल भएकोले गर्दा हामीहरूलाई चाहिँ सस्तैमा मिलाइदिनु भएको छ 8 जमिनको 8 धान यो बिमा गर्नुभएको थियो नि सबैमा ट्याग लगाएर हजुर यो बिमा चाहिँ पर्सनल्ली गर्नुभएको हो कि पर्सनली फर्म आफ्नै कसरी म पनि गाई पालन गर्छु भनेर भन्यो भने के भन्नुहुन्छ एकदम राम्रो सोच मेरो विचारमा एकदम राम्रो सोच एउटा व्यक्तिले 10 गाई घरमा लाएर पाल्यो भने सानो गोठ बनायो भने उसले नियमित त्यसलाई मेन्टेन गर्यो भने घर परिवार बालबच्चा पढाउन सक्छ एकदम म यो चाहिँ दाबा ठोकेर भन्छु 10 गाई एउटा व्यक्तिले मजाले हेर्न सक्छ उसले आरामले गर्यो भने उसको 10 गाईले घर परिवारलाई दाल भात बिहान बेलुका दुध खुवाएर आफ्नो बालबच्चालाई एउटा राम्रो स्कुल भनौँ न म पढाएर उसले आफ्नो जीवन अगाडि बढाउन सक्छ 10 गाई मात्रै म भन्छु मैले 5 मेरो अनुभव हो तपाईँ आफूले चाहिँ कति समय खर्चिनुहुन्छ यहाँ फार्ममा मेरो समय भनेको 24 घरमा म 1 खाना जाने हो बिहान 1 बेलुका खाना जाने हो 22 म यही हुन्छु यो मेरो घरै यही हो भने पनि हुन्छ घर नजिक पनि छ होइन सट्ट मोटरसाइकलमा भयो 2 पुगिन्छ खानावाना खायो भाइहाल्यो यसो छोराहरूलाई यसो हेऱ्यो होमवर्क गरेको गरेन सोध्यो होइन कहिले काहीँ छोराहरूलाई बोकेर लिएर पनि आउँछु छुट्टीको समयमा उनीहरूलाई पनि देखाउँछु पाउँछु अनि यहीँ बसेर अलिअलि होमवर्कहरू हेरिदिन्छु अनि उनीहरू जान्छन् 22 मेरो समय यहीँ बित्छ आत्मसन्तुष्टि एकदम आत्मसन्तुष्टि भएरै यो टिकिरहेको छु अन्तिममा हामीले नसोधेको हजुर भन्नुपर्छ जस्तो लाग्यो केही छुट्यो भने मैले भन्नुपर्दा के भने यो जुन विदेश जान्छन् युवाहरू मलाई फिटिकै मन पर्दैन 2-4 रुपियाँ खर्च गरेर कतार दुबई मलेसिया जान्छन् त्यो 4 रुपियाँमा 4 गाई राख्नुहोस् हँ घरमा तपाईँले विदेश जानै पर्दैन विदेशको आम्दानी नै यही छ र देशको अर्थतन्त्र पनि बिस्तारै अगाडि बढ्छ विदेशमा जानुहुन्छ सबैलाई राम्रो काम पाउँछ भने जरुरी छैन 100 में 80 रोएकै छ अब सधैँ 2 बाकस एयरपोर्टमा आएकै छ होइन विदेश 4 रुपियाँ खर्च गरेर विदेश जानुभन्दा 4 गाई पाल्नुहोस् राम्रो होलिस्टेन जातको 4 गाई पाल्नुहोस् 4 गाईको औसत दुध तपाईँको लगभग 50-60 हुन्छ 365 दिनको कुरा गरेछु 60 दुध बेच्यो भने
एउटा व्यक्तिले मजाले विदेशको पैसा यहीँ छ आफ्नो बुवा आमा बाल बच्चा को अगाडि बसेर हाँसी खेली साथी भाइ गाउँमा रमाएर हुन्छ विदेश जानु भन्दा यो गाई पालन कृषि पेसा अपनाए भने मलाई लाग्छ कहिले पनि घाटा छैन कृषि पेसामा घाटा छैन पेट भएरै मान्छेले सोच्न सुरु गर्छ त्यो पेटै हुँदैन भने सोच्दैन हेर्नु हैन यो व्यवसाय कहिले पनि घाटामा हुँदैन अरु व्यवसाय घाटामा होला तर कृषि व्यवसाय कहिले पनि घाटामा हुँदैन तर व्यवस्थित तरिकाले सिस्टमको हिसाबले लग्नु पर्यो धन्यवाद ल धन्यवाद